सिक्किम सरकारले केन्द्र सरकारसँग डरले सिधा कुरा गर्न नसकेको कारणले गर्दाखेरि का आज सिक्किम पछाडि परिराखेको छ सिक्किम डेमोक्रेटिक फ्रन्टका <laughs> एमपी राज्यसभा श्री हिसिलाचुङपा र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका एमपी सिक्किमलाई प्रतिनिधित्व गर्ने श्री राङ सुब्बा दुवैजना अहिले पार्लियामेन्टमा मुखमा दाई जमाएर बसिरहनु भएको छ पार्लियामेन्टको सेसन अब अन्तिम पडाउमा पुगिसकेको छ हजुरहरू सबैलाई विदितै भएको कुरा हो अहिले देशको पार्लियामेन्ट सेसन चालु छ यो डिसेम्बर बाइस तारिकसम्म पार्लियामेन्ट सेसन चल्नेवाला छ र सिक्किमका लम्बित मुद्दाहरू जो सिक्किम जनताले देशको पार्लिमेन्टमाथि आस्था राखेर विश्वास राखेर र हाम्रा क्रमैले लोकसभा र राज्यसभामा दुवै पार्टीका एमपीहरू सिक्किम डेमोक्रेटिक फ्रन्टका एमपी राज्यसभा श्री हिसेलाचुङपा र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका एमपी सिक्किमलाई प्रतिनिधित्व गर्ने श्री राङ सुब्बा दुवैजना अहिले पार्लियामेन्टमा मुखमा दाई जमाएर बसिरहनु भएको छ पार्लियामेन्टको सेसन अब अन्तिम पडाउमा पुगिसकेको छ र म यो कुरा किन गर्दैछु भन्दाखेरि हिजो अस्ति मात्रै एउटा ठुलो नाटक भयो सिक्किमबाट एउटा जम्बो टोली लिएर सिक्किमका मुख्यमन्त्री दिल्लीको सबैभन्दा एउटा महँगो होटल अशोका होटलमा गएर उहाँहरूले क्याम्प गर्नुभयो र त्यो क्याम्प पछि हामीले देख्यौँ फोटो सेसनहरू क्रमैले गृहमन्त्री र अरू ट्राइबल अफेयर्स मिनिस्टरहरूसँग उहाँको फोटो सेसन पनि देख्यौँ र म आफै धेरैचोटि यसरी दिल्लीमा गएर फोटो पनि खिचेको र धेरैचोटि यसरी भाइसाहबहरूलाई भेटेको एउटा अनुभव भएकोले गर्दाखेरि यो फोटो खिच्ने कुरा चाहिँ कुनै ठुलो कुरा होइन त्यो फोटो फ्रेममा आएर उहाँहरूले के बोल्नुभयो के भन्नुभयो त्यो त उहाँहरूले जानुहोस् तर त्यसरी फोटो खिच्दै सिक्किमका लम्बित मुद्दाहरू सिक्किमको सबै मागहरू पुरा हुन्थ्यो भने फोटो हर कोहीले खिच्न सक्छ दिल्ली कुनै टाढा होइन देशको राजधानी हो र यसरी करोडौँ रुपियाँ खर्च गरेर जनताको पैसा धुवाँ उडाएर सरकारले एउटा ढोङ गर्यो र म सरकारलाई के भन्न चाहन्छु भने यदि सरकार इमान्दार थियो भने प्रथम त अब एघार बजेर पचपन्न मिनट भनेको जस्तो अब भोट आउनु केवल अब दुई अढाई महिना मात्रै छ अन्तिम पलमा सरकार बिउजेर यसरी दिल्लीमा गएर फोटो खिच्दैमा लिम्बू तामाङ सिट मुद्दा सल्भ भइहाल्ने र बाह्र जात गोष्ठीले ट्राइबल पाइहाल्ने भन्ने कुराको एउटा अहिले रचिएको कुराको हामी सिटिजन एक्सन पार्टी पूर्ण रूपले यसलाई खण्डन गर्दै यो एउटा केवल अनि केवल ढोङ र जनताको पैसा उडाउने काम हो भनेर हामी ठहर गर्दछौँ र अर्को कुरा अब पार्लियामेन्टको लिस्ट अफ बिजिनेस अथवा यो बाइस तारिकसम्ममा पार्लिमेन्टमा कुन कुन मुद्दा आउने हो यो विषयमा हेर्दाखेरि कतै पनि न भारत जात गोष्ठीको ट्राइबल बनाउने मुद्दा त्यो लिस्ट अफ बिजिनेसमा छ न कुनै लिम्बू तामाङ सिट आरक्षण मुद्दा त्यहाँनिर लिस्ट अफ बिजिनेसमा छ त्यसको मतलब सरकारले लबी गर्नु सक्नु पर्थ्यो सरकार धेरै पहिले नै दिल्लीमा गएर यसरी पार्लिमेन्ट्री यो जुन अफेयर मिनिस्टरसँग होइन पार्लिमेन्ट्री जो सेक्रेट्रिएटसँग उहाँहरूले मुद्दा बारेमा उहाँहरूले चर्चा गर्न सक्नु पर्थ्यो तर सिक्किमका दुवै एमपी गम्भीर नभएकोले गर्दाखेरि र केवल अनि केवल यो सिधा जनजातिलाई यसरी ढाँट्ने काम भइराखेकोमा सिटिजन एक्सन पार्टी पूर्व सरकारलाई पनि यसमा हामी त्यति नै दोषी ठहराउँछौँ किनभने उहाँहरूको पनि सरकार दुई हजार उन्नाइसमा नआए पनि अहिलेसम्म उहाँको एमपी राज्यसभामा यथावत हुनुहुन्छ श्री हिजे लाचुङपा साहब र उहाँले पनि यत्रो लामो अनुभव यत्रो सिनियर नेता भएर पनि केही गर्न नसक्नु केही बोल्न नसक्नु सिक्किमको पक्ष राख्न नसक्नु केवल त्यो स्पेस अकुपाई मात्रै गरेको जस्तो हामीलाई लाग्छ र दुई हजार छमै जब दुई हजार तिनमा लिम्बू तामाङ सम्प्रदायले जब ट्राइबलको स्टाटस पाइसकेपछि दुई हजार छमा नै सिक्किममा डिलिमिटेसन कमिटी आएको थियो सिट डिलिमिटेसन भएको थियो त्यति बेला पूर्व मुख्यमन्त्री श्री पवन कुमार चामलिङ सिक्किमका अब होनार मुख्यमन्त्री हुनुहुन्थ्यो र त्यो डिलिमिटेसन कमिटीमा अहिले वर्तमानका मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोले पनि हुनुहुन्थ्यो आरबी सुब्बा दुवै सुब्बा साहेबहरू पनि हुनुहुन्थ्यो जो अहिले आज एसकेएम पार्टीमा संलग्न हुनुहुन्छ र उहाँहरूले आफ्नै कम्युनिटीलाई पनि न्याय गर्न नसक्नु र त्यति बेलाको दोष क्रमैले पूर्वले वर्तमानलाई अब त्यो भलिबल भाल फ्याँकेको जस्तो नि पूर्वले वर्तमानलाई फ्याँक्छ वर्तमानले पूर्वलाई फ्याँक्छ जनता हेरेको हेरेकै होइन कुनै गम्भीरता नहुनु र एउटा खेला खेलाखेली जस्तो दुवै सरकारले यसरी सिक्किमका सिधा सादा जनतालाई ढाँटेर जनताको भोट चाहिँ तपाईँको मुरयाएर भोलि सत्तामा बस्ने अनि सत्तामा एउटा नक्कली कुबेर जस्तो बस्ने उहाँहरूको यो प्रवृत्तिलाई सिटिजन एक्सन पार्टी हामी गम्भीरतासँग यो उहाँहरूको नाटकलाई पूर्व र वर्तमान दुबईको नाटकलाई हामी खण्डन गर्छौँ किनभने पूर्व मुख्यमन्त्रीले पनि बार बार भन्नुहुन्थ्यो कि हरेराम प्रधानले चाहिँ सुप्रिम कोर्टमा केस लगाएर लिम्बू तामाङको सिट नभएको भनेर उहाँले सोझै ढाँट्नु भएको छ किनभने हरेराम प्रधानले चाहिँ लिम्बू तामाङले सिट पाउनु हुँदैन भनेर केस गर्नुभएको होइन उहाँले चाहिँ उहाँहरूले जब ट्राइबल भइसकेपछि कुनै पनि जाति जब ट्राइबल हुन्छ ट्राइबल भइसकेपछि उहाँहरूले विधानसभामा उहाँहरूको सिट आरक्षण हुनुपर्छ भनेर उहाँहरूले एउटा प्रेयर सुप्रिम कोर्टमा लगाउनु भएको थियो र सत्र चोटि हियरिङ भयो त्यो केस है सिक्किम सरकार र भारत सरकार दुवैलाई पार्टी बनाएर गरिएको थियो र त्यसमा पटक पटक सिक्किम सरकारले विभिन्न रूपले उहाँहरूले फर्मुलाहरू दिने काम गर्यो कहिले घरि बत्तिस सिटबाट घरि चालिस सिटबाट तर जब दुई हजार छमा सुप्रिम कोर्टले लिम्बू तामाङलाई सिट दिनु भनेर दुई हजार सोह्रमा को चार जनवरीमा जजमेन्ट दियो त्यो जजमेन्ट दिइसकेपछि एउटा विडम्बना म तपाईँहरूलाई एउटा मतलब जानकारी दिलाउन चाहन्छु अस्ति तेह्र जनवरीमा पनि दुई हजार तेइसको अब अ, यो जुन एएसएसले जुन केस, केस लगाएको थियो सुप्रिम कोर्टमा उहाँहरूको केसलाई सुनवाई गर्दै सुप्रिम कोर्टले तेह्र जनवरीमा सुनवाई गर्यो उहाँहरूले इन्कम ट्याक्समा छुट पाउनुपर्छ उहाँहरू पनि सिक्किमेहरू सम्मान हुन् र सिक्किमेहरूकै दर्जामा उहाँहरूले इन्कम ट्याक्स छुट पाउनुपर्छ अरू सुख सुविधा पाउनुपर्छ भन्ने जुन जजमेन्ट भयो त्यो जजमेन्टको तिन महिना नबित्दै पार्लियामेन्टले उहाँहरूलाई जुन सुप्रिम कोर्टको आदेशलाई पालन गर्दै पार्लियामेन्टले उहाँहरूलाई साँच्चै त्यो छुट पनि दिलायो र त्यसमा वर्तमान सरकारको जुन प्रकारको एक्टिभनेस थियो उहाँहरू जति सक्रिय भएर त्यो काम गर्नुभयो तर दुई हजार सोह्रदेखि अहिले दुई हजार तेइससम्म सुप्रिम कोर्टको त्यो जुन आदेश छ त्यसलाई पालन गरेर वर्तमान सरकारले फर्मुला लिएर भारत सरकारसँग लबी गर्न नसक्नु या त उहाँहरूकोमा इमान्दारी छैन या त उहाँहरूकोमा भारत सरकारसँग काम गर्ने अनुभव छैन या आँट छैन यो तिनैवटा कुरा हुनसक्छ र यदि आँट छैन र उहाँहरूले गर्न सक्दैन भने जनताको अगाडि हात उठाउनु पर्यो कि अब हाम्रोमा आँट छैन हाम्रोमा यो काम गर्ने क्षमता छैन हामी काम गर्न सक्दैनौँ सिक्किम जनतालाई न्याय दिलाउन सक्दैनौँ भनेर उहाँहरूले कमिटमेन्ट गर्दा हुन्छ र जनतालाई फेरि ढाँटेर अझै सिक्किमका एक मात्र लोकसभा एमपीले थियो अब दुई हजार छब्बिसको डिलिमिटेसनको कुरा गर्नुहुँदै थियो यदि दुई हजार छब्बिसको डिलिमिटेसन हो भने होइन तपाईँहरूलाई म विशेष एमपी साहबलाई म जानकारी दिलाउन चाहन्छु कि जम्मू कश्मीर स्टेटमा त डिलिमिटेसन भयो उनीहरूको तिन सौ सत्तर उडायो त्यसको पछाडि डिलिमिटेसन भयो सिट रिजर्भेसनको फर्मुला पनि भर्खर पार्लियामेन्टमा त्यहाँ एससी एसटीको सबै सिट रिजर्भेसनहरू भएर दुई दिन अगाडि मात्रै पार्लियामेन्टमा यो बिल पास भयो त जम्मू कश्मीरको त्यो हुनसक्छ भने सिक्किमको स्पेसल सेन्सस र डिलिमिटेसन किन हुन सक्दैन हुन त अहिले जुन नयाँ एउटा जजमेन्ट आएपछि वर्तमान सरकारले चाहिँ लिम्बू तामाङको विशेष सेन्सस गराउँदैछ फेब्रुअरीसम्ममा गर्ने भनेर र म सरकारलाई भन्न चाहन्छु तपाईँहरू इमान्दार थियो भने यो काम धेरै अगाडि हुन सक्थ्यो तर तपाईँहरू मौज मस्तीमा इन्टरटेन्मेन्टमा गान बजानमा चिफ गेस्टमा होइन तपाईँहरू एकदम ढोङ गर्नुमा तपाईँहरू व्यस्त हुनु कारणले गर्दाखेरि सिक्किमे जनताका मेन मुद्दाहरू यसरी लम्बित भएर जनताले दुःख पाइरहनु परेको छ र रह। कुरा रह्यो बाह्र जात गोष्ठीको कुरामा पनि सिक्किम सरकारले सरकार जाने बेलामा अब अन्तिममा अब अन्तिम पडाउमा है फुटबलको भन्ने चाहिँ अब नब्बे मिनटको खेल भन्ने चाहिँ अब अठासी मिनटको टाइम बितिसक्यो अब दुई मिनटको टाइम भएको जस्तो अब दुई महिना मात्रै टाइम छ सरकारको हातमा अब यति बेला गएर चाहिँ दिल्लीमा फेरि बाह्र जात गोष्ठीले चाहिँ अब ट्राइबल पाउनुपर्छ भनेर उहाँहरूले एउटा ढोङ गर्नु हुँदैछ म सरकारलाई यो पत्रकार सम्मेलनबाट प्रश्न गर्न चाहन्छु तपाईँहरूले के लिम्बू तामाङ सिटको बारेमा सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा चर्चा गर्नुभयो प्रस्ताव पारित गर्नुभयो भारत सरकारलाई तपाईँहरूले सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीले पत्रचार गर्नुभयो हाम्रो जानकारीमा त छैन यदि छ भने सरकारले जनतालाई क्लियर गरिदिनु पर्यो त्यस्तै बाह्र जात गोष्ठीको बारेमा पनि जो ट्राइबल दिने कुरा छ हुन त यदि बाह्र जात गोष्ठीले ट्राइबल पायो भने सबैले ट्राइबल पायो भने सिक्किम ट्राइबल स्टेट नै हुन्छ यहाँनिर इनर लाइनको जुन माग छ इनर लाइनको पर्मि जुन सिक्किममा चाहिँ अब फाल्टु मान्छेहरू सिक्किममा आउँदाखेरि चाहिँ इनर लाइन पर्मिट लिनुपर्छ भन्ने कुरा पनि वान गोमा एकैचोटि यो सल्भ हुनसक्छ र धेरै सिक्किमलाई फाइदा हुन सक्ने कुराहरू पनि छ सिक्किमको सबै राजनीतिक पार्टी र सबै बुद्धिजीवी पत्रकार सबैले यस कुरामा म चिन्तन गरिदिने पनि म अनुरोध गर्छु र सरकारले यो विषयमा पनि केन्द्र जनजाति मन्त्रीको अगाडि चाहिँ अस्ति उहाँहरूले चाहिँ एकदम हात जोड्नु पर्दै थियो उहाँहरूले एकदम ल्याङ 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 गरेको हामीले हेर्दै हेर्दैथ्यौँ त्यस्तो पर्दैन सिक्किम सरकार भनेको यो फेडरल स्ट्रक्चरभित्र भारत सरकारको एउटा अङ्ग हो र सिक्किम सरकार भनेको एउटा मान्यता प्राप्त जसरी भारतको संविधानले अरू राज्यको सरकारहरूलाई मान्यता दिएको सरकार, छ सरकार भारत सरकारलाई मान्यता दिएको छ सिक्किम सरकार गभर्मेन्ट अफ सिक्किम पनि एउटा मान्यता प्राप्त इन्स्टिट्युसन भएकोले गर्दाखेरि सिक्किम सरकारले सिधा कुरा गर्न सक्नुपर्छ उहाँहरूलाई च्यालेन्ज पनि गर्न सक्नुपर्छ किनभने हामी बोर्डर स्टेट भएर होइन हामी अरू स्टेटहरू भन्दाखेरि अट्ठाइस वर्ष पछाडि भारतको यो डेमोक्रेटिक सेटअपमा हामी विलय भएको राज्य भएर हामीलाई स्पेसल प्रोटेक्सन पाएको स्टेटले पनि आज केन्द्रमा गएर चाहिँ जी हजुर भनेर भन्नु पर्यो भने, पर भने चाहिँ त्यो चाहिँ लाग्दो कुरा हो सिक्किमको एमपीले पार्लियामेन्टमा थर्काउन सक्नुपर्ने सिक्किमको चिफ मिनिस्टरले सिधा अनुहारमा आँखा जुदाएर कुरा गर्न सक्नुपर्ने अनि सिक्किमको चिफ सेक्रेटरी र ब्युरोक्रेट्सहरूले पनि भारत सरकारको मन्त्रालयभित्र फाइल घुमाउन सक्नुपर्ने चाहे त्यो एलटीको इस्युमा होस् चाहे भारत जात गोष्ठीको इस्युमा होस् र अरू कुनै पनि इस्युमा पनि सिक्किमको स्पेसल प्याकेजको कुरामा होस् या इनर लाइन पर्मिटको कुरामा होस् सिक्किम सरकारले केन्द्र सरकारसँग डरले सिधा कुरा गर्न नसकेको कारणले गर्दाखेरि आज सिक्किम पछाडि परिराखेको छ पूर्व मुख्यमन्त्रीले एकखेप एउटा म कार्यक्रममा गएको थिएँ उहाँ र म दुवैजनालाई निम्तो थियो एउटा नेडाको मिटिङ थियो अब त्यो नेडाको मिटिङमा चाहिँ पूर्व मुख्यमन्त्री श्री पवन कुमार चामलिङले मुखै खोल्नु भएन त्यो मिटिङको बिचबाटै उहाँ निस्केर हिँड्नु भयो भोलिपल्ट चाहिँ यत्रो यत्रो खबर कागजमा खबर आयो कि मुख्यमन्त्रीले त एलटीको सिट पनि मागे दार्जिलिङको गोर्खाल्यान्ड पनि मागे भनेर चाहिँ त्यो रिलिजमा लेखिएको थियो र त्यहाँबाट म यो दिल्लीबाट आएको रिलिजलाई पनि म त्यति साह्रो अथेन्टिक मान्न सक्दिनँ किनभने त्यो चाहिँ अब एकदमै फेब्रिकेटेड उहाँको मुख खोल्यो खोलेन उहाँले बोल्यो बोलेन तर त्यस्तो एउटा फेब्रिकेटेड बनी बनाइ रिलिजहरू बनिएर आउँछ र त्यो रिलिजलाई मात्रै तपाईँहरू सिक्किम जनताले विश्वास नगरेर जुन दिन पक्का केन्द्रबाट चाहिँ लेटर आउँछ र सिक्किम जनताले न्याय पाउँछ त्यो दिन मात्रै विश्वास गरिदिनु भन्ने हाम्रो कुरा छ र सिटिजन एक्सन पार्टी सरकारलाई यो कन्फरेन्स मार्फत झकझकाउने र सरकारलाई इमान्दार भइदिने अनि पूर्व सरकारलाई पनि उहाँहरूले अब पन्ध्र वर्ष लिम्बू तामाङ सिट मुद्दा उहाँहरूले पार लगाउन सक्नु भएन उहाँहरूले भारत गोष्ठीलाई पार लगाउन सक्नु भएन भने अब आएर मै गर्छु भन्नु चाहिँ तपाईँको त्यो चाहिँ असम्भव कुरा हो किनभने उहाँहरू चौकीमा थियो जनताले पटक पटक पाँच पाँच पटक उहाँहरूलाई सरकार बनाउने मौका दिएको र पाँच पटक पनि ये री में पुने अब एउटा नानीहरू स्कुलमा पनि हुन्छ नि त एक खेप फेल भयो दुई खेप फेल भयो तिन खेप फेल भयो अब पाँच खेप फेल भएकोलाई चाहिँ फेरि यसले फर्स्ट डिभिजन ल्याउँछ भन्नु चाहिँ बडो दुःखको कुरा हो र उहाँहरूले कुनै पार लाउने कुरा छैन तर उहाँहरूलाई थाहा छ जनतालाई कसरी शोषण गर्नु जनतालाई कसरी ढाँट्नु र जनताको भावनामा कसरी खेलवाड गर्नु उहाँहरू माहिर भएको कारणले आज सिक्किम जनतालाई दिउँसै ढाँट्नु हुँदैछ